नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 26 गते बुधबार, फागुन कृष्ण पक्षको द्वादशी तिथि, सन् 2021 मार्च 10 तारिख। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ओली र प्रचण्डको नाममा रहेको नेकपा खारेज, फेरि एकीकरण गर्ने भए 15 दिनभित्र उपस्थित हुन आग्रह। नयाँ गठबन्धन सरकारका लागि ओली र प्रचण्ड छुट्टा छुट्टै परामर्शमा। एसई र कक्षा 12 को परीक्षा आउँदो जेठमा इन्टरनेट सुविधा भएको ठाउँमा मात्रै 12 कक्षाको परीक्षा केन्द्र राखिने। वसन्त ऋतुमा हिमाल आरोहणको लागि अनुमति दिन सुरु, कोरोनाका कारण थलिएको आरोहण क्षेत्र पुरानो अवस्थामा फर्किँदै। धेरै नै सुधारिसक्यो भन्दा पनि केही फरक नपर्ला। आरोही क्षेत्रमा चाहिँ लगभग सगरमाथा चढ्ने विदेशीहरू 350 भन्दा कम नहोला जस्तो भइसक्यो। अमेरिका प्रवेशका लागि विभिन्न 13 देशमा लागेको प्रतिबन्ध फुकुवा, भिजाका लागि फेरि आवेदन दिन सकिने। र काठमाडौँ मेयर कप एकदिवसीय क्रिकेटमा काठमाडौँ मेयर 11 र नेपाल पुलिस क्लब बीचको खेल हुँदै। काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्र साबिके जस्तो अलग अलग दलका रूपमा कायम रहेको निर्णय गरेको छ। आयोगले त्यसबारे जानकारी संघीय संसद सचिवालय र सातवटै प्रदेशसभा सचिवालयलाई जानकारी गराएको छ। आयोगको निर्णयसँगै संघीय संसदमा अब एमाले, कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी गरी 4वटा राष्ट्रिय दलको प्रतिनिधित्व भएको छ। आयोगको पत्रसँगै संसद सचिवालयले अब एमाले र माओवादी केन्द्रका सांसदलाई छुट्टा छुट्टै संसदीय दल, छुट्टा छुट्टै बस्ने ठाउँ लगायतको व्यवस्थापन गर्नुपर्नेछ। आयोगले एमाले र माओवादी केन्द्रलाई नयाँ ढंगबाट एकीकरण प्रक्रियामा आउने भए 15 दिनभित्र आफ्नो केन्द्रीय कमिटिबाट निर्णय गरेर निवेदन दिन समेत भनेको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले सर्वोच्चको फैसलालाई हुबहु कार्यान्वयनको प्रक्रियामा लगेको र केही निर्णय गरेर सम्बन्धित पक्षलाई जानकारी गराइएको जानकारी दिनुभयो। आयोगले दुई दलको एकीकरण पछाडि अरूले दर्ता गरेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र नामका दललाई नयाँ नाम प्रस्ताव गर्न पत्र लेखेको छ। सर्वोच्चको फैसलाले ती दलले पाएको नाम साबिके दलको कायम भएपछि नाम परिवर्तनका लागि पत्र लेखिएको आयुक्त भण्डारीले बताउनुभयो। सन्ध्या तिवारी अध्यक्ष रहेको एमाले र गोपाल किराँती अध्यक्ष रहेको माओवादी केन्द्र आयोगमा दर्ता छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार एउटै नाममा दुईवटा दल नरहने भएकाले 15 दिनभित्र नाममा सुधार सहितको विवरण पेश गर्न आयोगले भनेको हो। यसैबीच सर्वोच्च अदालतको फैसलापछि फेरि संसदको पहिलो र तेस्रो दलको नेतृत्वमा पुगेका विघटित नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकारका लागि छुट्टा छुट्टै परामर्श तीव्र पारेका छन्। अहिले ओली दाहाल नेतृत्वको माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री हुनुहुन्छ, तर एकीकृत पार्टी विधिवत रूपमै आफ्नो धारमा फर्किएपछि सत्ता जोगाउने र भत्काउने प्रतिस्पर्धा शुरू भएको छ। ओली नेतृत्वको एमालेसँग अहिले 120 सांसद भएकाले जसपासँग सहकार्य गरे मात्रै पनि सरकार बनाउन बहुमत पुग्छ। जसपाको सिंहको समूह आफू नेतृत्वको सरकारमा आउन तयार भएन भने विभाजन गराएर भए पनि एउटा खेमासँग मिलेर गठबन्धन सरकार बनाउने मनस्थिति ओलीको छ। त्यसैका लागि जसपा नेतासँग ओलीले छलफल चलाउनु भएको छ। जसपामा अहिले 32 सांसद छन्। जसपाले सांसद रेशम चौधरीको रिहाई, थरूहट र मधेस आन्दोलनका बेला नेता कार्यकर्तालाई लागेको मुद्दा फिर्ता, संविधान संशोधन लगायतका विशेष सम्बोधन हुनुपर्ने शर्त राखेको छ। यही माग लिएर जसपाका नेता लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला प्रधानमन्त्री ओलीलाई भेट्न हिजो बालुवाटार पुग्नु भएको थियो। भावी सत्ता समीकरणमा एकाएक निर्णायक शक्ति बन्न पुगेको संसदको चौथो दल जनता समाजवादी पार्टी जसपामा तीव्र अन्तर्विरोध भने शुरू भएको छ। अदालतले सत्तारूढ दलको एकीकरण प्रक्रिया खारेज गरेर पुरानै पार्टी एमाले र माओवादी केन्द्र बिउताइदिएपछि जसपामा सत्ता गठबन्धनकै विषयले आन्तरिक कलह उत्पन्न भएको हो। नयाँ सत्ता समीकरणमा जनता समाजवादी पार्टी निर्णायक बनेको छ। एमाले, कांग्रेस र माओवादीले समीकरणका लागि जसपासँग संवाद थालेका छन्। हिजो बेलुकासम्म जसपाले भावी समीकरणलाई लिएर औपचारिक निर्णय भने गरिसकेको छैन।
हिउँदे अधिवेशन सुरु भएपछिको पहिलो बैठक नै अवरुद्ध भएपछि सूचना टाँसेर रोकिएको प्रतिनिधि सभाको बैठक आज कसरी सञ्चालन हुन्छ भन्ने यकिन भइसकेको छैन। संसद सचिवालयले आजका लागि अस्ति सोमबारकै कार्यसूची सार्वजनिक गरेको छ। कार्यव्यवस्था समितिको बैठक बस्ने नबस्ने विषयमा संसद सचिवालयमा छलफल भएको छैन। प्रतिनिधि सभाको अस्तिको बैठक नाराबाजी, रोस्टम घेराउ र बहिष्कारका कारण स्थगित भएको थियो। विगतमा अधिवेशन सुरु भएको दिन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने चलन भए पनि यसपटक त्यो अवस्था रहेन। सचिवालयका प्रवक्ता तथा सहसचिव रोजनाथ पाण्डेले प्रतिनिधि सभा विघटनको निर्णय बदरपछिको पहिलो बैठकका लागि कार्यसूचीमा राखेर पनि पारित हुन नसकेका विषय नै आजका लागि सार्वजनिक गरिएको बताउनुभयो। पहिलो दिनको कार्यसूचीमा रहेका मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश टेबल भइसकेको र प्रतिपक्षी दलहरूले सचिवालयमा विरोधको सूचना दर्ता गरेको हुनाले बैठक सहज रूपमा सञ्चालन हुने अनुमान सचिवालयले गरेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने सूचना दिन्छ वा अविश्वास प्रस्ताव राख्छ भन्ने जिज्ञासा देखिएको छ। यस विषयमा दलहरूबीच छलफल चलिरहेको छ। कांग्रेसकी सचेतक पुष्पा भुसाल गौतमले बैठकमा कसरी प्रस्तुत हुने निर्णय भइ नसकेको बताउनुभयो। दलहरूबीच विवाद बढ्ने सम्भावना भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठक राख्नु भएको छैन। राष्ट्रिय परीक्षा बोर्डले एसई र कक्षा 12 को अन्तिम परीक्षा आउँदो जेठमा सञ्चालन गर्ने भएको छ। बोर्डको हिजो बसेको बैठकले जेठ 13 गतेदेखि 24 गतेसम्म एसई र जेठ 26 गतेदेखि असार 4 गतेसम्म कक्षा 12 को परीक्षा लिने निर्णय गरेको सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। कोरोना महामारीले पठन पाठन प्रभावित बनेपछि चालू शैक्षिक सत्रलाई जेठ मसान्तसम्म कायम गरिएको छ, जसका कारण 2 महिना ढिलो गरी एसई को परीक्षा मिति तोकिएको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 परीक्षामा हार्ड कापी प्रश्न नपठाउने भएको छ। इमेल इन्टरनेटको सुविधा भएको ठाउँमा मात्र कक्षा 12 को परीक्षा केन्द्र राखिने र अनलाइनबाट नै प्रश्नपत्र पठाउने बोर्डले निर्णय गरेको छ। बोर्डले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई को भने प्रश्नपत्र छपाई गरी केन्द्रमा पठाउने निर्णय गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कक्षा 12 को परीक्षामा प्रविधिको उच्चतम प्रयोग हुने र प्रश्नपत्र आउट समेत नहुने भएकाले अनलाइनबाटै प्रश्नपत्र पठाउने निर्णय भएको जानकारी दिनुभयो। इन्टरनेट र इमेलको सुविधा भएको ठाउँमा कक्षा 12 को परीक्षा केन्द्र राख्ने गरी सिफारिशका लागि आग्रह गरिएको पनि उहाँले बताउनु भएको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मतपत्र छपाईका लागि मेसिन तयारी अवस्थामा राख्न प्रश्नपत्र छपाईका लागि मेसिन तयारी अवस्थामा राख्न जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन दिनुभएको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नयाँ गठबन्धन सरकारका लागि ओली र प्रचण्ड छुट्टा छुट्टै परामर्शमा व्यस्त, दुवैजनाको नाममा रहेको नेकपा खारेज फेरि एकीकरण गर्ने भए 15 दिनभित्र उपस्थित हुन आग्रह, एसई र कक्षा 12 को परीक्षा आउँदो जेठमा हुने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। वसन्त ऋतुमा हिमाल आरोहणको लागि अनुमति दिने क्रम शुरू भएको छ। पर्यटन विभागले आउँदो वसन्त ऋतुको आरोहणका लागि हिजो पहिलो अनुमति दिएको हो। क्यानाडाका 4 जना सहभागी एउटा समूहले नुप्से हिमाल आरोहणका लागि अनुमति लिएका पर्यटन विभागका निर्देशक मीरा आचार्यले बताउनुभयो। गएको वसन्त ऋतुमा ठप्प र शरद ऋतुमा थोरै आरोहीले मात्र अनुमति लिएको आरोहणमा आउँदो वसन्त ऋतुमा सुधार हुन्छ कि भन्ने पर्वतीय पर्यटन व्यवसायीहरूले आशा गरेका छन्। साथी भोजेन्द्र बस्नेतले 7 समिट ट्रेक कम्पनीका अध्यक्ष मिङमार शेर्पालाई अहिलेसम्म भएको व्यावसायिक सम्पर्क अनुसार आउँदो वसन्त ऋतुमा आरोहीको संख्या कस्तो हुन सक्छ भनेर सोध्नु भएको छ। लगभग सगरमाथा चढ्ने विदेशीहरू 350 भन्दा कम नावाला जस्तो भइसक्यो। यो भनेको चाहिँ एउटा पहिलाको नर्मल सिजन जस्तै सुरु हो होइन। यो चाहिँ एउटा आरोहणको सेक्टरमा मात्रै भयो, तर नेपालमा आरोहण मात्रै आएर पनि हुँदैन। जुन व्यवसायहरूको लागि चाहिँ ट्रेकिङ पनि आउनु पर्छ। त्यो ट्रेकिङहरू आउनका लागि चाहिँ अहिले अलिक सहज छैन, किनभने हाम्रोमा आएर 5-7 दिन चाहिँ क्वारेन्टाइन बस्दाखेरि अनि फर्केर उनीहरूको देशमा फेरि अर्को 1 हप्ता बस्दाखेरि त उनीहरूको टाइमै हुँदैन। त्यसले गर्दा ट्रेकिङमा चाहिँ अलिक अब कमी नै आउने जस्तो देखियो। तर सगरमाथा नै चढ्ने सिलसिलामा चाहिँ अब पहिलाकै तुलनामा हाराहारी हो भन्दा
ट्र्याक नपर्ला। गएका 2-4 वर्षको कुरा गर्दाखेरि तपाईँको आफ्नो कम्पनीबाट यतिखेरसम्म कति सम्पर्कमा आउँथे, त्यस्तै अवस्थामा पुग्न लागेको यसपालि पनि? मेरोमा लगभग त्यति नै चाहिँ भन्न मिल्दैन, अलिकति कम जस्तै 10% जस्तो चाहिँ कमै छ होइन, बाँकी त्यही पुरानै उसमा छ। अब मेरो चाहिँ ट्रेकिङ कम्पनी हो, तर ट्रेकिङ लाइनमा हामी त्यति छैन। हामी चाहिँ एउटा एक्सपिडिसन मात्रै चलाउने भएको हुनाले अब पहिलेदेखि नै हामीलाई ट्रेकिङ अवधि त्यति ट्रेकिङको सेक्टर त्यति कस्टमरहरू नलिएको हुनाले ट्रेकिङमा के छ भन्ने कुरा चाहिँ हामीलाई अलिक थाहा पाउनु गाह्रो हुन्छ। प्लानिङ क्षेत्रमा हो भनेदेखि मेरो कम्पनीले पहिला चाहिँ 100% चलाउँथ्यो भने अहिले 90% त आउने नै भयो। भनेपछि कोरोना महामारी केही कम हुँदै गएको अथवा अवस्था सामान्य हुँदै गएको अवस्थामा आगामी वसन्त ऋतुमा सगरमाथा लगायतको आरोहण क्षेत्र चाहिँ पहिलेको गतिमा आउँछ अथवा केही सुधारिन्छ भनेर आशा गर्न सक्ने अवस्था चाहिँ आयो? धेरै नै सुधारिसक्यो भन्दा पनि केही फरक नपर्ला आरोही क्षेत्रमा चाहिँ। तर अब जहाँसम्म लाग्छ ट्रेकिङको कुरा गर्दाखेरि ट्रेकिङ चाहिँ अब यो अलिक क्वारेन्टाइनहरू बस्ने पर्ने हुनाले चाहिँ अलिकति त्यो बाटो छ र अब सरकारले पनि अलिकति अब चाहिँ आय हुने रहेछ। अब खासै यसले धेरै ठुलो असर चाहिँ नपर्ने रहेछ, व्यवसायहरू धेरै मारमा परेको छ भन्ने हिसाबले क्वारेन्टाइनलाई झारेर नेपाल आउन बित्तिकै चाहिँ एउटा पोजिटिभ छ भने त्यो मान्छे अब आउनु पनि आउँदैन तलबाट नै। नेपालमा आएर पनि एकचोटि पिसिआर चेक गरेर 72 घण्टाको पिसिआर ल्याएर यहाँ पनि आएर एकचोटि चेक गरेर त्यसलाई चाहिँ नेगेटिभ भयो भने चाहिँ भोलि नै ट्रेकिङ जाने व्यवस्थाहरू गरिदियो भने सारा व्यवसायहरू चाहिँ बस्ने अवस्था छ। नत्र भने व्यवसायहरू त धेरै मार्ग परिरहेछ। अहिले तपाईँको 5 स्टार होटलदेखि लिएर रिसोर्टदेखि लिएर चाहिँ नि अब एयरप्लेनदेखि लिएर होइन नेपालमा इन्कमहरू आउने भनेको त टुरिस्ट नै हो। अब त्यो टुरिस्टै नआउने भएपछि चाहिँ धेरै अब दुःख त छ। अब त्यही पनि अलिकति सहज ढङ्गले गरिदिनु भयो भने चाहिँ अलिक राम्रो हुन्छ कि आशा चाहिँ छ। उहाँ हुनुहुन्थ्यो 7 समिट ट्रेक कम्पनीका अध्यक्ष मिङमार शेर्पा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्र बैंकले 65 वर्ष इतिहासमा पहिलो पटक महिला डेपुटी गभर्नर पाएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले डाक्टर नलिम तिमसिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नर नियुक्त गरेको हो। डाक्टर तिमसिना राष्ट्र बैंकी तेस्रो वरियता र मिश्र 13औं वरियतामा हुनुहुन्थ्यो। गभर्नर महाप्रसाद अधिकारीले उहाँहरूका अतिरिक्त चौथो वरियताका कार्यकारी निर्देशक देवकुमार ढकाल र 12औं वरियताका देवकुमार ढकाललाई डेपुटी गभर्नरका लागि सिफारिस गर्नुभएको थियो। अर्थमन्त्री विष्णु पौडेलले यो सिफारिसलाई मन्त्री परिषदमा पेश गर्नुभएको थियो। डेपुटी गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। मेरो पनि भन्नु छ। समसामयिक राजनैतिक विषयमा गगन सिंह साउदलाई यस्तो लागेको छ, यो सबै नाटक नेपाली राजनीतिमा कहिलेसम्म चल्ने हो? जुट्ने र फुट्ने क्रमले लथालिङ्ग भएको राजनीतिले सफलता पाउला भन्ने लाग्दैन। मोहन प्रसाद ढकाल लेख्नुहुन्छ, दलभित्रै कलह जन्मेपछि सर्वोच्चले ठेगान नै लगायो, अब सानो भएर मिल्ला कसो होला? टंक भुसाल नेपालको राजनीतिलाई व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, पहिले न्याय नपाए गोर्खा जानु भन्थे, अहिले दिल्ली जान्छन्। अनि महादेव भारती भन्नुहुन्छ, विभिन्न समूहका नेता कार्यकर्ताहरू बीच निकै विवाद देखिन्छ। कार्यकर्ता बीचको लडाईँमा जसले जिते पनि कमजोर हुने भनेको पार्टी हो, बलियो हुने विपक्षी हो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशका खबर। अमेरिकाले विभिन्न देशमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। अमेरिकी विदेश विभागको यो निर्णयसँगै अब विभिन्न 13 देशका नागरिकहरू भिजाका लागि फेरि आवेदन दिन सक्ने भएका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि डोनाल्ड ट्रम्प प्रशासनले केही अफ्रिकी देश र धेरैजसो मुस्लिम देशलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। इरान, लिबिया, सोमालिया, सुडान, सिरिया, यमन लगायत 13 देशबाट अमेरिका आउने यात्रीलाई प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनले घोषणा गरेको थियो। सन् 2020 को जनवरी 20 तारिकभन्दा अघि भिजा दिन अस्वीकार गरेकाहरूलाई फेरि आवेदन शुल्क बुझाउन आग्रह गरिएको खबरमा उल्लेख गरिएको छ।
अब खेल खबर। काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेटमा आज काठमाडौँ मेयर 11 र नेपाल पुलिस क्लब बीचको खेल हुँदैछ। खेल त्रिवी क्रिकेट मैदानमा बिहान 9:15 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा पुलिस र बागमतीले जितेका छन्। पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ भने काठमाडौँ मेयर 11 2 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। कीर्तिपुर मैदानमा भएको खेलमा बागमतीले एपीएफलाई 27 अङ्कले हराएको हो भने मूलपानीमा भएको खेलमा नेपाल पुलिस क्लबले आर्मीलाई 3 विकेटले हराएको हो। अब केही खबर संक्षेपमा। सरकारले बंगलादेशबाट खरिद गरेको युरिया मलको पहिलो लट वीरगंज आइपुगेको छ। झण्डै 2500 टन युरिया मल बोकेको एउटा रेलवे र्याक हिजो वीरगंजमा रहेको सिर्सिया सुक्खा बन्दरगाहमा आइपुगेको कृषि सामग्री कम्पनी प्रदेश कार्यालय वीरगंजका प्रमुख गोर्खानाथ केसीले जानकारी दिनुभयो। बंगलादेशले दिएको 50,000 टन युरिया मध्ये 22,500 टनको पहिलो लट भारतको कोलकाता बन्दरगाहमा आइपुगेको छ। त्यसमध्ये 5,625 टन कोलकाताबाट सोझै ट्रकमा विराटनगर लगिँदैछ। मानव वन्य जन्तु द्वन्द्व रोक्न बर्दियामा हात्ती मेरो साथी अभियान शुरू भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कर्तनिया वन्यजन्तु आरक्षी बीच पर्ने खाता जैविक मार्ग क्षेत्रमा यो अभियान शुरू भएको हो। शेयर बजारमा लगानीको गतिविधि बढाउन अन्तर्दिवसीय कारोबार डे ट्रेडिङको तयारी शुरू भएको छ। यसका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेका अधिकारीहरूको समय जगत्तोमा एक अध्ययन समिति नै बनेको छ। राष्ट्रिय सभाकी सांसद कोमल ओलीले नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जती मुद्दा दर्ता गर्नु भएको छ। नेता पन्तले गरेको भाषणले आफ्नो गाली बेइज्जती भएको भन्दै उहाँले सजाय र क्षतिपूर्ति माग सहित जिल्ला अदालत काठमाडौँमा हिजो मुद्दा दायर गर्नु भएको हो। नेपाल उद्योग वाणिज्य महासंघले दोहोरो अङ्कको आर्थिक वृद्धि मार्फत सन् 2030 भित्र देशको अर्थतन्त्र 100 खर्बको पुर्याउने लक्ष्य सहितको भिजन पेपर तयार पारेको छ। हिन्दूहरूको महान चाड महाशिवरात्रिको तयारी अन्तिम चरणमा पुगेको छ। कोषले हिजो पत्रकार सम्मेलन गर्दै शिवरात्रिको सबै व्यवस्थापकीय तयारी भइसकेको जनाएको हो। कोषले यस वर्ष महाशिवरात्रिमा झण्डै 8 लाख दर्शनार्थीले मन्दिर दर्शन गर्ने अनुमान गरेको छ। सरकारले कतारको रोजगारीमा G2G प्रक्रिया मार्फत आफैले कामदार पठाउन छलफल थालेको छ। कतार पुलिसमा भर्ती गराउने भन्दै केही म्यानपावर व्यवसायीले अवैध धन्दा नै सञ्चालन गरेको भन्दै सरकारले G2G माध्यमबाट कामदार पठाउने गरी छलफल अघि बढाएको हो। काया कैरनमा अब पालो उखानको। मल न जल खान खुच्छ फल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। ओली र प्रचण्डको नाममा रहेको नेकपा खारेज फेरि एकीकरण गर्ने भए 15 दिनभित्र उपस्थित हुन आग्रह। नयाँ गठबन्धन सरकारका लागि ओली र प्रचण्ड छुट्टा छुट्टै परामर्शमा। एसई र कक्षा 12 को परीक्षा आउँदो जेठमा। इन्टरनेट सुविधा भएको ठाउँमा मात्रै 12 कक्षाको परीक्षा केन्द्र राखिने। वसन्त ऋतुमा हिमाल आरोहणको लागि अनुमति दिन सुरु। कोरोनाका कारण थलिएको आरोहण क्षेत्र पुरानो अवस्थामा फर्किँदै। अमेरिका प्रवेशका लागि विभिन्न 13 देशमा लागेको प्रतिबन्ध फुकुवा। भिजाका लागि फेरि आवेदन दिन सकिने। र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेटमा काठमाडौँ मेयर 11 र नेपाल पुलिस क्लब खेल्दै। अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले पछिल्लो समयमा राजनीतिमा देखिएको व्यथितिलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ धुवाँ धुलो र कोरोना महामारीले नागरिक हैरान भएका छन्। बिहान बेलुका मास्क लगाएर हिँडेका नागरिकलाई सास फेर्न समेत गाह्रो भएको छ। तर नेताहरू भने नागरिकलाई सहज वातावरण बनाइदिनुको साटो आफ्नै सत्ता जोगाउने र आफ्नै दुनो सोझाउने धुनमा मात्रै छन्। यहाँ कार्टुनमा 2 जना व्यक्ति छन्। उनीहरूको बाटोमा भेट भएको छ। जतासुकै प्रदूषणै प्रदूषण छ। दुवैजनाले मास्क लगाएका छन् अनि एक आपसमा कुराकानी गर्दै उनीहरू भन्दैछन् वायु प्रदूषण र महामारी त हट्ला, तर यो राजनीतिक प्रदूषण र राजनीतिक महामारी चाहिँ कहिले हट्ने होला। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान र दिपा बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।